नेवार परम्परामा आफ्नो उमेर अनुसार 77 वर्ष 7 महिना 7 दिन पुगेको अवसरमा पहिलो जंको अर्थात भीम रथारोहण गर्ने प्रचलन रहेको छ। यो परम्परालाई नेवा समुदायका व्यक्तिहरूले आआफ्नै किसिमले मनाउँदै आएका छन्। यसै क्रममा ललितपुर निवासी उपासक नूतन राज श्रेष्ठले आफ्नो भीम रथारोहणको उपलक्ष्यमा भिक्षु महासंघलाई निमन्त्रणा गरी भोजन दान गर्नुभएको छ। उक्त कार्यक्रममा नेपालका 8 संघ नायक श्रद्धेय बोधिसेन महास्तवीर प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको थियो। भिक्षु संघलाई स्वागत गर्न नूतन राज श्रेष्ठ, उहाँकी धर्मपत्नी कदम श्रेष्ठ निकै उत्साहका साथ प्रतीक्षा गर्दै हुनुहुन्थ्यो। संघ नायक बोधिसेन महास्तवीर, उपसंघ नायक गुणघोष महास्तवीर, अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष धम्मशोभन महास्तवीर, मणिमण्डप बिहारका प्रमुख श्रद्धेय शीलभद्र महास्तवीर लगायत विभिन्न बिहारबाट आउनुभएका भिक्षु संघलाई उहाँको निवास दसु झ्या मोमडो गल्लीमा स्वागत गरिएको थियो। भिक्षु महासंघको उपस्थितिसँगै उहाँको निवासस्थानमा औपचारिक कार्यक्रम सुरु भयो। कार्यक्रमको सुरुमा प्रमुख अतिथि संघ नायक श्रद्धेय बोधिसेन महास्तवीरद्वारा उपासक नूतन राज श्रेष्ठ सहित उहाँका परिवारका सदस्यहरू उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभयो। प्रणतिपात वीरमणि शिक्षा पदं समादियामि। आदिनादान वीरमणि शिक्षा पदं समादियामि। कामी सोमिच्छाचार वीरमणि शिक्षा पदं समादियामि। मुसावाद वीरमणि शिक्षा पदं समादियामि। सुरामीरय मज्जपमादत्थान वीरमणि शिक्षा पदं समादियामि। तिसरणेन सह पञ्चशीलं धम्मं सदुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ। शील प्रदानपछि पद्मसुगन्ध बिहारका प्रमुख गरिएको थियो। सा
पूजापछि विश्व शान्ति बिहारका सदैय निग्रोत भन्तेद्वारा धर्म देशना गर्नु कर्म गुण ठकल पिण्ड सुना हन बनयासै मनयासै पूजयासै गुणवान पिण्ड पूजया योग्य पिण्ड पूजयागो सम्मान यागो ढका ढैगो ठोछो छिगो मानव समाज बालागो विशेषता ख योगदान दुपिन्द मनेयाउ तनावन मुखु जयापिन्द दन्द बिउन तनावन लगा डल्लास झिगु मानव संस्कृति सभ्यता विशेषता न तनाउने एजु कानेना ठोछौ बाँलागु परम्परा ख बाँलागु नमुना योग्य ज्या ठौँ ज्याचन उकि नूतन श्रेष्ठ जो असाध्यै भाग्यमानी ढ्यामल चुल्मसी ठकलपि भन्देपि आमन्त्रण याना विशेषना चैतन मणिमन्द बिहारिया श्रद्धेय अखिल नेपाल भिक्षु महासङ्घ उपाध्यक्ष सिल्वर भन्दैयो नेतृत्व ठुल्मुसी थन अस्त परिष्कार दान निसे कया पुण्य ज्याज संयोजन ज्याचन ठोछौ असाध्यय बाँलागु धर्म दान ज्याज ज्याच मुजुल अडक्ले नपा छिसन लुमङ्के झिगो नेपाल देश तका दैगो सङ्गो किस्म परिचित दो होला छौ भगवान बुद्ध पि जन्म जुया बिजाको पुण्य भूमि छमजको बुद्ध मको साकिमुनि बुद्ध जग मको ककु छन्द बुद्ध कोना गमन बुद्ध सोम सोम बुद्ध पि जन्म थल छु नेपाल भूमि तस कहे पुण्य भूमि ख वो अर्थ छेपी भाग्यमानी ख अनौया विश्व डु तट जाओ हिम श्रृङ्खलन च्याउली मयको छिठ्या डु छिउ मध्ये ए ज्यान ना जासा मेगु डका ढैगु छिबु नेपा गाले डुगु तजी लजी संस्कृति ला परम्परा श्वेत न मनुन्द वै चुनिगु ख जी थन लुमङ्का चनगु छुले डका ढाउ अवस्था छिठ्या अजाउ विस्क बालागु परम्परा त निरन्तर रूप ज्ञाना चङ्गु डु उखुनु धर्म देशना पछि नूतन राज श्रेष्ठ कदम श्रेष्ठ तथा परिवारको सुख शान्तिको कामना गर्दै भिक्षु महासंघबाट सामूहिक परित्राण पाठ गरिएको थियो। सत्ता देव मनो सान बुद्धो भगवती स्वाखात भगवता धम्म संगीति को अकालिक ये पश्य को पनयिक पश्चतां वेयायेति सुपते पन्नो भगवतो सावक संगो उजुपते पन्नो भगवतो सावक संगो न्यायपते पन्नो भगवतो सावक संगो सानीचे पते पन्नो भगवतो सावक संगो यदिदं चत्तारि पुरुषयुगानि अत्ता पुरुषपुद्गला एष भगवतो सावकसङ्गो आहुनीय पाहुनीय दक्षिणेय अञ्जलिकरणीय अनन्तरं पुण्यकेतं लोकसाति एतेन सत्सवज्जेन स्वतिते होत सर्वदा एतेन सत्सवज्जेन सम्बरोगो विनश्यतु एकेन सत्समज्जेन वर्तते जयमङ्गलम्। सामूहिक परित्राण पाठपछि नूतन राज श्रेष्ठ
कदम श्रेष्ठ सब परिवारको तर्फबाट भिक्षु महासंघलाई अस्त परिष्कार दान गरिएको थियो। अस्त परिष्कार दान गर्न अगाडि श्रद्धेय संघनायक बोधिसेन महास्तवीरद्वारा उपासक उपासिकाहरूलाई पाली गाथा वाचन गराउनु भयो। अस्त परिष्कार दान गर्नुको महान फल प्राप्त हुने विश्वास गरिन्छ। भिक्षु महासंघलाई अस्त परिष्कार दान पछि मुकुन्द महर्जनद्वारा उपासक नूतन राज श्रेष्ठलाई उपहार स्वरूप प्राप्त भएको 108 बुद्ध मूर्ति सहितको चैत्य संघनायक भन्ते मार्फत प्रदान गर्नुभयो। कार्यक्रमको अन्तमा श्रद्धेय शीलभद्र महास्तवीरद्वारा उपासक नूतन राज श्रेष्ठ कदम श्रेष्ठ लगायत परिवारलाई सहभागी गराई पुण्यानुमोदन गराउनु भयो। उहाँले पुण्यानुमोदन गर्नुको महत्त्वका साथै उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुण्यानुमोदन गराउनु भएको थियो। वन्तो ज्ञातय इदं नो ज्ञातिन वतो सुखिता वन्तो ज्ञातय इदं नो ज्ञातिन वतो सुखिता वन्तो ज्ञातय एतावता च अम्मेहि पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तो सब्बसम्पत्ति सिद्धिया एतावता च अम्मेहि पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तो सब्बसम्पत्ति सिद्धिया साधु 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 पुण्यानुमोदनपछि संघनायक बोधिसेन महास्तवीरद्वारा भीम रथारोहण गर्नुभएका नूतन राज श्रेष्ठलाई सुखी निरोगीको कामनासहित परित्राण धागो लगाइदिनुभयो।
पुण्यानुमोदनपछि उपासक नूतन राज श्रेष्ठ सहित उहाँका परिवारद्वारा भिक्षु महासंघलाई दान प्रदान गरिएको थियो। साथै उपस्थित अनागारीका गुरुमाहरूलाई पनि उहाँले दान गर्नुभयो। उपासक नूतन राजश्रेष्ठको भीम रथारोहणको उपलक्ष्यमा उहाँका न्याति बन्धुहरूबाट सुस्वास्थ्य दीर्घायुको कामनासहित खादा ओढाई सम्मान गर्नुका साथै विभिन्न उपहारहरू प्रदान गरिएको थियो। कार्यक्रमको अन्तमा भिक्षु महासंघलाई उपासक नूतन राजश्रेष्ठ उपासिका कदम श्रेष्ठद्वारा सँग भोजन दान गर्नुभयो। यसरी भिक्षु महासंघलाई निमन्त्रणा गरी भोजन दान गराउनु, त्यसै गरी अस्त परिष्कार दान गर्नुको महान फल प्राप्त हुने तथा आउँदा पुस्तालाई पनि यस्तो कुशल कार्य गर्न प्रेरित गर्ने नूतन राजश्रेष्ठका नाति आयुष राजश्रेष्ठ बताउनुहुन्छ। नमस्ते। आज मेरो हजुरबाको जङ्कु भनेको आफैमा एउटा खुसीको कार्यक्रम हो। यसमा हामी सबै खुसी हुन्छौँ। तर मेरो हजुरबा पहिलेदेखि युनिक हुनुहुन्छ, धेरै अरूभन्दा डिफ्रेन्ट गर्न चाहनुहुन्छ। अरूले जङ्कुमा के गर्छन्, मान्छेहरू बोलाएर भोजसोज गराएर त्यस्तै कार्यक्रम हुन्छ। तर मेरो हजुरबाले के गर्नुभयो, त्यो जङ्कुको प्रोग्राममा भोजन दान जस्तो पुण्य काम गर्नुभयो। अब यस्तोमा भोजन दान भनेको आफैमा धेरैवटा पुण्य काम हो। त्यसमा पनि अब तपाईँको जङ्कु भनेर रिलेटिभहरू आइरह हुन्छन्, आज जङ्कु भनेर सबैजना आउँछन्। त्यस्तोमा यस्तो भोजन दान जस्तो पुण्य कार्यक्रम गऱ्यो भने उहाँहरूलाई पनि बुद्ध धर्मप्रतिको थाहा हुन्छ, नलेज हुन्छ। यस्तो यो भोजन दान जङ्कुमा गऱ्यो भने तपाईँको धेरै मान्छेहरूलाई यस्तो गर्नुपर्ने रहेछ, ओहो यो नै राम्रो हुन्छ। यसपछि तपाईँको अरू जेनेरेसनहरूलाई पनि ए यसरी राम्रो छ, म पनि यसो गर्न सक्छु पछि भनेर अरू जेनेरेसन पनि यस्तो राम्रो काम गर्न इन्सपायर हुन्छ। त्यसमा म धेरै खुसी छु। यो भन्थे गुरुआमाहरूलाई यस्तो भोजन दान दिनु भनेको धेरै पुण्य काम हो। उहाँहरूले धेरै कठिन कामहरू गरेर यहाँसम्म पुग्नु सक्नु भएको छ। त्यसैले हामीले पनि उहाँहरूलाई यस्तो सहयोग गर्नु भनेको उहाँहरूलाई ठुलो काम हुनसक्छ यो। अनि यो भनेको धेरै राम्रो काम हो, अरूहरूले पनि गर्दैरहेको हुन्छ। यस्तो प्रोग्राम गरेर जो जोहरू यहाँ हुनुहुन्छ उहाँहरूले पनि अब म पनि यस्तो गर्ने भनेर सिक्न पाए झन् राम्रो हुन्छ। यसै गरी आफ्नो पिताको भीम रथारोहणको उपलक्ष्यमा भिक्षु महासंघलाई भोजन दान गराउन पाएकोमा छोरा अनिश राजश्रेष्ठ पनि सुख शान्ति अनुभूति भएको बताउनुहुन्छ। बा नुतनराज श्रेष्ठ हो, मा कदम्बसिंह श्रेष्ठ हो। भीम रथारोहण उपलक्ष्य ठाउँ त भोजन दान कार्यक्रम यहाँ प्रणाम धन्यवाद।
यसरी ललितपुर निवासी नूतन राज श्रेष्ठ कदम श्रेष्ठको भीम रथारोहणको शुभ उपलक्ष्यमा भिक्षु महासङ्घ तथा अनागारीका गुरुमाहरूलाई सँग भोजन दान गर्ने कार्यक्रम सम्पन्न भयो।